मेरो देश मेरो देश मेरो देश मेरो माटो मेरो माटो मेरो माटो मेरो स्वाधीनता मेरो स्वाधीनता मेरो स्वाधीनता मेरो चन्द्र सूर्य अंकित झण्डा मेरो चन्द्र सूर्य अंकित झण्डा मेरो चन्द्र सूर्य अंकित झण्डा भनिरहेको छ भन्ने मलाई लाग्छ। हो त्यो मुटुलाई साक्षी राखेर त्यो मुटु जुन मुटु तपाई बाँचुन्जेलसम्म तपाई सँगै धड्किरहन्छ तपाई सँगै बाँचिरहन्छ त्यो मुटुलाई साक्षी राखेर यो देशलाई वचन दिनुस् तपाईले आज हुन्छ। मलाई होइन मलाई चाहिँदैन तपाईको वचन तपाईको वचन चाहिन्छ यो देशलाई यो राष्ट्रलाई। तपाई तयार हो ल म जे भन्छु त्यही भन्नुस् है ल। म अलि साह्रो भन्नु होला म आफ्नो नाम भन्दिन सबैले यो देशको माटो छोएर यो देशको माटोलाई यो देशलाई वचन दिन्छु कि श्रम संस्कृति महाअभियानको सदस्य बनेर विधानलाई अक्षरश पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै सबैले भन्नु होला अरूलाई पनि लाग्न लगाउँदै यो देशको स्वाधीनता भौगोलिक अखण्डता सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध कटिबद्ध र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा आएको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा इमानदार देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति संस्कृति र प्रविधिको समुचित र सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदानको अभियान सञ्चालन गर्नुपर्दछ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै सदैव श्रम र श्रमदानको महाअभियानमा उत्पादन र निर्माणको महाअभियानमा लागिरहनेछु। उच्च निष्ठा नैतिकता र देशभक्तिका साथ लागिरहनेछु। म हुँ श्रमदाता हेर्दिन म अरूको आस बन्दिन म जिउँदो लास सजाउँछु श्रमले परिवेश बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म हलो सरी जोतिन्छु म मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। म हुँ श्रमदाता। जय स्वाभिमान जय श्रमदान जय माटो जय देश। धन्यवाद।